पृथ्वी समाचारमा स्वागत छ अब स्थानीय समाचार पाल्पाको रामपुर नगरपालिका वार्ड नम्बर सातमा रहेको आधारभूत प्राविधिक माध्यमिक विद्यालयले एक दिने नि शुल्क पशु स्वास्थ्य शिविर सम्पन्न गरेको छ विक्रम सम्बन्ध दुई हजार चौहत्तरदेखि पशुविज्ञानतर्फ नौ बाह्रको कक्षा सञ्चालन गर्दै आएको विद्यालयका शिक्षक डाक्टरहरू र अध्ययनरत विद्यार्थीहरूद्वारा स्वास्थ्य शिविर सञ्चालन गरिएको हो नि शुल्क पशु स्वास्थ्य शिविरमा स्थानीय किसानहरूले ल्याएका भैँसीको गर्भ परीक्षण पशु बन्ध्याकरण बाख्राको कुकुरलाई रेबिज भ्याक्सिन बाख्रालाई जुका र माटेको इन्जेक्सन लगाइएको छ भने भिटामिन जुका माटेको लागि ट्याब्लेट लगायतका औषधि वितरण गरिएको थियो भने किसान एग्रोभेट रामपुर साथ किसान बाहिरले केही औषधि सौजन्य र अन्य औषधि विद्यालयबाट नै निशुल्क वितरण गरिएको विद्यालयका प्रधान रूपनाथ गौतमले जानकारी दिनुभएको छ प्रत्येक वर्षमा एकपटक गरिने निशुल्क स्वास्थ्य शिविर गत वर्ष प्राविधिक कारणले गर्न नसकिएको हुँदा यस पटक पशुपालक किसानको उल्लेख्य उपस्थिति रहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमलराज भट्टराईले बताउनुभयो विद्यालयले आयोजना गरेको नि पशु स्वास्थ्य शिविरबाट पशुपालक किसान त लाभान्वित भए नै यसबाट अध्ययन र छात्र छात्राको शैक्षिक विकासमा समेत उल्लेख्य महत्व हुने भएको हुँदा आगामी वर्षहरूमा यसले निरन्तरता पाउने बताउनुहुन्छ डाक्टर निरज श्रेष्ठ